दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepalese.com मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी eNepalese-द्वारा सञ्चालित तपाईको स्वास्थ्य हाम्रो चासो अन्तर्गत आज हामी रोबोटिक कोलोरेक्टल सर्जन अर्थात् हाम्रो यसलाई हामीले नेपालीमा व्याख्या एकैछिनपछि गरौँला। ढिलो नगरिकन डाक्टर साहब हामी यहाँलाई eNepalese.com मा हार्दिक स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब यहाँलाई फेरि एकपटक नमस्ते। नमस्ते विजयजी, थ्यांक यू विजयजी। डाक्टर साहब अब पहिलो सुरुमा चाहिँ हैन यो कोरोना सम्बन्धी नै हामी जाउँ। तपाई पनि अग्रपंक्तिमा काम गर्ने हैन शल्य चिकित्सक हैन, संक्रमणको त धेरै हुन्छ, कस्तो छ के छ डाक्टर साहब अहिलेसम्म सुरक्षितै हुनुहुन्छ हैन डाक्टर साहब? अहिलेसम्म ठिक छ हजुरको। अब मेरो कति साथीलाई चाहिँ इन्फेक्सन भयो हजुरको, कति हस्पिटलाइज पनि भयो, मेरो पार्टनर पनि हस्पिटलाइज हुनुभयो, तर मलाई चाहिँ लकिली अहिलेसम्म त्यस्तो केही भएको छैन। हजुरलाई चाहिँ अहिलेसम्म हैन त्यस्तो केही पनि देखिएन अथवा संक्रमणबाट आफै नै शल्य चिकित्सक भएको हैसियतले त्यसलाई चाहिँ हैन अहिलेसम्म बस्न सफल हुनु भयो हैन सर? हजुर हजुर। दर्शक महानुभावहरू फेरि एकपटक मैले यहाँहरूलाई अलिकति समय लिन चाहे। डाक्टर साहबको मैले संक्षेपमा मैले परिचय गराउन म चाहन्छु। डाक्टर सुशील पाण्डे हैन नेपाल मेलम्ची घर भई काठमाडौँमै अध्ययन गर्नुभई, लामो समयदेखि अमेरिकामा हुनुहुन्छ, त्यस विषयमा पनि हामी आउँछौँ। जसलाई चाहिँ हामीले उहाँको उपाधि छ MD FACS FACCRS भन्ने हामीले छ। डाक्टर साहबको नेपालीमा चाहिँ यसरी हामी कुरा गरौँ, बोर्ड सर्टिफाइड कोलोन तथा रेक्टल हैन शल्य चिकित्सक भनिन्छ, रोबोटिक जसलाई चाहिँ मानव रहित यन्त्र शल्यक्रियाका विशेषज्ञ डाक्टर सुशील पाण्डे हुनुहुन्छ र उहाँ अहिले हामी भन्दा हैन फिनिक्समा हैन एरिजोना फिनिक्समा हुनुहुन्छ र विशेष गरिकन डाक्टर साहबको विशेषता भनेको चाहिँ यो ठुलो आन्द्रा र मलाशय र तल्लो पेटको रोगको लागि चाहिँ शल्य चिकित्सा क्षेत्रमा काम लामो समयदेखि काम गरिरहनु भएको छ र डाक्टर साहबले अघि भने जस्तै चाहिँ शल्यक्रिया चाहिँ सानो प्वाल गरेर गर्ने प्रक्रियामा भनेपछि हैन त्यो मिनिमल इन्भेजिभ भन्ने तपाईहरुले शब्द प्रयोग गर्नुहुन्छ हैन डाक्टर साहब? त्यसको रूपमा पनि चिनिन्छ। न्युयोर्कको जेफ्री मिल्सन प्रोबेस्टियन अस्पताल, वेल कर्नेल मेडिकल कलेज, कर्नेल विश्वविद्यालय न्युयोर्कमै पढ्नुभयो र शिकागो मेडिकल सेन्टर विश्वविद्यालयबाट कोलोन र यो मलाशय भनेको रेक्टर्समा चाहिँ फेलोशिप परीक्षण लिइसक्नु भएको छ भने विश्वव्यापी रूपमा हैन विश्व प्रख्यात पनि हुनुहुन्छ र हैन विशेष गरिकन उहाँले धेरै पुस्तकहरू भन्दाखेरि जर्नलहरू पुस्तक लेख्नु भएको छ। यसैको सेरोफेरोमा पछि हामी कुरा गर्न चाहन्छौँ। सबैभन्दा पहिले डाक्टर साहब अब हामी अलिकति नेपालीका मूलका अमेरिकामा धेरै हैन करिब 3 देखि 4 लाख जति हामी छौँ। यो रोबोटिक भनेको मानव रहित यो यन्त्र भनेको मानव रहित शल्यक्रियाको बारेमा चाहिँ अलिकति हामी सुरुमा गरौँ सरल भाषामा। यस विषयमा हामी अलिकति के कसरी भन्ने पनि जाउँला, तर चाहिँ हो के रोबोटिक सर्जरी भनेको के हो, यसलाई सरल भाषामा बुझाउन सकिएला डाक्टर साहब? हजुर, यो रोबोटिक सर्जरी भनेको रोबोटले आफूले गर्ने हैन, सर्जनले गर्ने हो। रोबोट एउटा टुल हो हजुरको। अब पेसेन्टबाट म 10 फिट टाढा बसेको हुन्छ, तर इन्स्ट्रुमेन्ट जुन पेसेन्टको शरीरभित्र हुन्छ, मेरो हातमा चिप्स हुन्छ हजुरको। मैले त्यो चिप्सको अनुसार मैले पेसेन्टको भित्रपट्टि मैले विभिन्न प्रकारको कामहरू गर्छ। आन्द्रा काट्ने, आन्द्रा सिलाउने, जोड्ने, यदि ब्लिडिङ भयो भने ब्लिडिङ स्टप गर्ने, म सबै पेसेन्टभन्दा टाढा भएर पनि म आफूले कन्ट्रोल गर्न सक्छु। सबै इन्स्ट्रुमेन्ट मेरो 100% मेरो अन्डरमा हुन्छ। रोबोटले आफैले उसले अपरेसन गर्ने हैन, त्यो चाहिँ मैले रोबोट युज गरेर मैले अपरेसन गर्ने गर्छु। भनेपछि रोबोटिक भनेको त अब त्यो हामीले चाहिँ यसो सामान्य एक भनौँ न एउटा सामान्य मान्छेको बुझाइ अनुसार चाहिँ
रोबोटले नै गर्छ भन्ने कुराहरू हैन, जस्तै हामीले कुनै कुनै चलचित्रहरूमा देख्छौँ नि, रोबोट आफै जान्छ आफै गर्छ भन्ने कुरा नभएर तपाईको सबै नियन्त्रण तपाईको हातमा हुन्छ, तपाईको निर्देशनमा त्यो यन्त्र भनौँ न रोबोटले काम गर्ने देख्छ। हजुर हजुर। त्यसो हो भने नि अब चाहिँ यो पुराना शैलीका हैन शल्य चिकित्सा हुन्छ नि पद्धति भयो हैन, पेटका भयो हैन, पेटका विभिन्न रोगका भनौँ न अब तपाईको हैन मृगौलाको भयो हैन, अर्को चाहिँ यो पित्तको थैलीको शल्यक्रिया भयो, आन्द्राका कुरा भनौँ न अन्य शल्य क्रियाहरू र यसमा चाहिँ के फरक हुन्छ डाक्टर? अब हजुरको पहिला हजुरको अपरेसन गर्दाखेरि चाहिँ ठुलो काटेर गरिन्थ्यो हजुरको, त्यसले गर्दा बिरामीलाई ठुलो स्कार हुन्थ्यो, बढी दुख्थ्यो, कम्प्लिकेसन बढी हुन्थ्यो हजुरको, बिरामी धेरै दिन हस्पिटल बस्थ्यो। अब यो सानो पालले अपरेसन गर्दा फाइदा के हुन्छ भन्दाखेरि हजुरको बिरामीलाई कम दुख्छ अपरेसन गरेपछि, अनि बिरामीलाई चाँडो रिकभर हुन्छ, अनि घर चाँडो जान्छ, उसले काम चाँडो जान सक्छ, कम्प्लिकेसन धेरै कम हुन्छ हजुरको यसले गर्दा। त्यसले गर्दा विभिन्न लङ एन्ड सर्ट टर्म, छोटो समय र लामो समयमा धेरै फाइदाहरू हुन्छ हजुर यसमा चाहिँ यो कुरा हैन। त्यसो अनि यो अब हामीले चाहिँ रोबोटिक भनेको त अब हैन अमेरिकामा आएर नै सुन्नेको कुरा हो हैन। त्यसैले यसको अलिकति पृष्ठभूमि चाहिँ अब कहिले विकास भयो, त्यसैले यो रोबोटिक भन्ने बित्तिकै जुन मानव रहित भन्छ हैन, यो चाहिँ हाम्रो नेपालमा जस्तै तपाईहरु त अमेरिकामा हुनुहुन्छ हैन, अलिकति यो नेपालको कुरा पनि गरौँ न, नेपालमा पनि जोडौँला। तर यो यसको विकास हैन कहिलेदेखि सुरुवात भयो, कुन देशमाले सुरु गरेको, यस विषयमा अलिकति सामान्य रूपमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के बताइदिनु। हजुर, यो रोबोटिक सर्जरीको टेक्नोलोजी पहिला चाहिँ हजुर अमेरिकन आर्मीले डेभलप गरे हजुरको। यो चाहिँ 1990s तिर हजुरको चाहिँ अमेरिकन आर्मीले चाहिँ यदि वार भयो भने, वार भएको ठाउँमा त्यहाँको हजुरको आर्मीहरू इन्जर्ड हुन्छ, उनीहरूलाई अपरेसन गर्नुपर्छ, त्यहाँ त्यो ठाउँमा डक्टर जान सक्दैन, त्यसलाई सजिलो गर्नको लागि उनीहरूले रोबोटिक सर्जरी डेभलप गर्यो। तर त्यो उनीहरूले आर्मी त्यति सक्सेस हुन सकेन। अनि उसले त्यो टेक्नोलोजी चाहिँ हजुरको इन्ट्युटिभ सर्जरी भन्ने कम्पनीलाई बेच्यो। त्यो इन्ट्युटिभ भन्ने कम्पनीले चाहिँ त्यो एकदमै भयङ्कर ठुलो पारेर अहिले संसारभरि नै अपरेसन हुन्छ हजुर। भनेपछि अहिले अब त्यसो यो अब तपाईले चाहिँ नि जस्तै अमेरिकामा चाहिँ यो कति वर्षदेखि चाहिँ निरन्तर छ, त्यसपछि कुन कुन देशहरूमा फैलियो डाक्टर यो? हजुरको अमेरिकामा चाहिँ हजुरको यो सुरुमा भएको चाहिँ 2001-2 देखि सुरु भएको हो। तर त्यो बेलामा चाहिँ हजुरको मेसिनहरू चाहिँ प्रिमेटिभ थियो, सानो, त्यो मेसिन ठुलो हुने, कम्प्युटर जस्तै हजुर। अब जस्तो 1970s त कम्प्युटर कोठातिर ठुलो हुन्थ्यो, त्यस्तै यो रोबोट पनि ठुलो हुन्थ्यो, युज गर्न गाह्रो हुन्थ्यो। अब अहिले यिनीहरूले यो डेभलप गर्दा धेरै युजर फ्रेन्डली भइसकेको छ हजुरको। यो 20 वर्ष भयो सुरु भएको, तर अहिले एकदम धेरै सुरु हुन थालेको चाहिँ 5-7 वर्ष भयो हजुर। यो त्यसो भए तपाईँ डाक्टर साहब यो फिनिक्स जुन एरिजोनामा काम गर्नुहुन्छ हजुर, त्यहाँ चाहिँ अब के हुन्छ यो दैनिक रूपमा हैन, तपाईँ रोबोटिक सर्जन अथवा तपाईँ चाहिँ ठुलो आन्द्राको हैन त्यो कोलोनहरू गर्दाखेरि पनि यही पद्धतिहरू नै प्रयोग गर्ने पर्ने हुन्छ कि विशेष व्यक्तिहरूलाई मात्रै गर्ने हो, के हुन्छ त्यसो? यो मैले गर्ने अपरेसनहरू चाहिँ सबै रोबोटिक सर्जरी गर्छु हजुरको। यदि बिरामीको अब कुनै प्रब्लम भयो भने मात्र ठुलो इन्सिजन काटेर गरिन्छ, नभए मैले गर्ने यो रोबोटिक सर्जरी हो। भनेपछि त कहिलेकाहीँ मात्रै विशेष व्यक्तिलाई गर्ने भनेको होइन, तपाईँको कामै यो रोबोटिक, किनभने त्यसैमा दक्षता छ, त्यही नै तपाईँ गरिरहनु भएको छ। हजुर, म बिरामीलाई यो अपरेसन पनि गर्छु, अनि प्लस कति सर्जनहरूलाई यो अपरेसन गर्न आउँदैन, म उनीहरूलाई सिकाउनको लागि चाहिँ म डिफ्रेन्ट स्टेटमा पनि जान्छु हजुर। हजुर, अनि डाक्टर साहब यो तपाईँ अब अन्य राज्यमा जानुभयो भनेपछि यो अन्य मुलुक राष्ट्रहरूमा जान्ने त्यस्तो अवसर पाइन्छ कि पाइँदैन डाक्टर साहब? त्यो किन गाह्रो हुन्छ हजुरको, अवसर पाइन्छ हजुरको, तर अब यो मेरो फ्यामिली हुन्छ, मेरो आफ्नो काम हुन्छ, मेरो पेसेन्ट हुन्छ, म उस दिन अमेरिका चाहिँ जान्छु हजुरको। अमेरिका भन्दा बाहिर पनि अफर आउँछ, जहाँ गएर ट्रेन गर्दा, त्यसले गर्दा किन ट्राभल टाइम भन्ने हजुरको टाइम डिफरेन्स हुन्छ, बच्चाहरू छ, त्यसले गर्दा गाह्रो हुन्छ हजुरको। भनेपछि यस्ता होइन अवसरहरू आउने त हुन्छन्, अनि तर तपाईँको आफ्नो यो पारिवारिक को कारणले गर्दाखेरि गइरहनु भएको छ। त्यसै यो अब मैले जोडेँ, अब रोबोटिक जुन शल्यक्रिया होइन सर्जरी जुन तपाईँले भन्नुभयो, यसको चाहिँ मूल फाइदाहरू चाहिँ
फाइदाहरू के हुन्छन् डाक्टर साहब? हजुरको एकदम मूल फाइदा हजुरको चाहिँ अपरेसन राम्ररी गर्न सकिन्छ, यो एकदम सेफ छ हजुरको। म हजुरलाई एक्जाम्पल दिन्छु। अब हजुरको रुममा हुनुहुन्छ, हजुरले चाहिँ अब यदि भित्तामा किला हान्नु पर्यो, आफ्नो अगाडिको भित्तामा हान्नु सजिलो पर्छ, माथि रुफमा अलिकति गाह्रो हुन्छ, पछाडि त सकिँदैन नि। रोबोटिक सर्जरीले हजुरको सबै डिरेक्सनमा चाहिँ सेम वेमा गर्न सक्नुहुन्छ भने त्यो अलिक बढी सेफ हुन्छ, बढी इफिसियन्ट हुन्छ हजुर काम गर्न। भनेपछि तपाईँले भन्नुभयो नि 2-3 कुराहरू, सुरक्षित पनि हैन, समय पनि बस्ने भयो, अनि शरीरमा चाहिँ पाल पार्ने पनि अलिकति सानो हुने भयो हैन। हजुर, जति सानो पाल भयो त्यति चाहिँ संक्रमण फैलिने हैन, कम हुन्छ संक्रमणको इन्फेक्सन हजुर। त्यो चाहिँ हुन्छ। सबैभन्दा चाहिँ अब पुरानोमा चाहिँ के भने लामो, जस्तै मैले आफूले पनि पित्तको थैलीको शल्यक्रिया गराउँदाखेरि एक भित्ताको छ, एकदम दुख्यो भनेपछि त्यो अब रोबोटिक भनौँ न यो मानव रहित यो तपाईँको जुन तरिकाले गर्दा चाहिँ कम पाल पार्ने, छिटो हुने हैन, सरल पनि हुने भन्ने कुराहरू डाक्टर साहब हैन। त्यसो यो अब पहिलो सुरुमा चाहिँ परम्परागतको शल्यक्रिया त त्यो हैन, त्यो इथर लगाएर अथवा त्यसलाई पेटको हैन, त्यसलाई चाहिँ एनेस्थेसिक गरेर भनौँ न निश्चेतक भन्छ, त्यसलाई निश्चेतन गराउने कुराहरू हुन्थ्यो। यसमा के हुन्छ डाक्टर साहब? यसलाई पनि बिरामीले चाहिँ बेहोस पार्नुपर्छ हजुरको, बिरामीले बेहोस पार्नुपर्छ। हजुर, तर हजुरको चाहिँ कम्प्लिकेसन कम किन हुन्छ भन्दा हजुरको सानो इन्सिजन हुन्छ, हजुरको सानो कटाइ हुन्छ, बिरामी चाँडो रिकभर हुन्छ हजुरको। यसमा चाहिँ बिरामी चाहिँ बेहोस पार्नुपर्छ, यसलाई पनि यसमा पनि पार्नुपर्छ। त्यसो भए जस्तै अब बिरामीलाई सुताइयो, जस्तै अरू शल्यक्रियामा चाहिँ नजिकै चिकित्सकहरू गएर बस्छन्, तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ? हजुरको अब बिरामीलाई अब हामी बिरामीलाई अब सुताएपछि हामी त्यो सानो पाल पार्छौँ, इन्स्ट्रुमेन्ट हाल्छौँ हजुरको। इन्स्ट्रुमेन्ट हालेपछि एउटा नर्स अगाडिपट्टि हुन्छ, म बिरामी भन्दा 10 फिट टाढा हुन्छु हजुरको। बिरामीसँग मेरो कुनै पनि फिजिकल कनेक्सन हुँदैन। 10 फिट टाढा चाहिँ एउटा कन्सोल भन्ने हुन्छ, कन्सोलमा चाहिँ अब हामी त्यो 3D इमेज हुन्छ हजुर, त्यो हेरेर हातमा सानो चिप्स हुन्छ, अनि म त्यो चिप्स मैले त्यो चलाएपछि त्यो भित्रको इन्स्ट्रुमेन्ट मुभ हुन थाल्छ हजुरको। त्यसले गर्दा मैले अब काट्न पनि सक्छु, सिलाउन पनि सक्छु, जोड्न सक्छु हजुरको। ब्लिडिङ भने ब्लिडिङ कन्ट्रोल पनि गर्न सक्छु, सबै कुरा गर्न सकिन्छ। भनेपछि त डाक्टर साहब यो जान्नेलाई हैन, श्रीखण्ड नजान्नेलाई खुर्पाको बेड के भन्छ हैन, कुकुरको बेड भन्ने बिड भन्ने जस्तै, माफ गर्नु होला। त्यसो यो भनेपछि त सजिलो रहेछ नि हैन। यसो हेर्दाखेरि चाहिँ यसो बाहिर मान्छेले हेर्दा चाहिँ सजिलो लाग्छ डाक्टर साहब हैन। यो अब हजुरको चाहिँ सजिलो, मलाई सजिलो लाग्छ हजुरको हैन। अब सेफ हुन्छ, आई लाइक इट हजुरको। भने सुरक्षित भएको हुनाले हुन्छ। त्यसो भनेपछि अब जति पनि तपाईँ एरिजोनामा हुनुहुन्छ, फिनिक्समा जति पनि शल्यक्रिया गर्नुहुन्छ, यो डाक्टर साहब के छ, त्यो दैनिक रूपमा कति गर्नुपर्ने त्यस्तो आइरहनेको हुन्छन् कि? जस्तै अरू राज्य जस्तै अब भनौँ न वासिङटन डिसीका मान्छेहरू पनि त्यहाँ पुग्ने हुन्छन् कि के छ, कसरी चाहिँ बिरामीहरू त्यहाँ आइपुग्छन्? बिरामीहरू चाहिँ अब हजुरको अब मैले गर्ने अपरेसन चाहिँ सबै प्राय एरिजोनाबाट हुन्छ हजुरको। बाहिरबाट पनि आउँछन्, तर मेनली सबै एरिजोनामा हुन्छ हजुरको, यहीँको मतलब भने स्थानीय मान्छेलाई चाहिँ नि तपाईँहरूले स्थानीय मान्छेहरूलाई नै तपाईँले स्थानीय मान्छेहरूले नै भनौँ न लाई नै तपाईँहरूले हैन शल्यक्रिया गर्दा तपाईँसँग समय नै हुँदैन डाक्टर साहब हैन? हजुर। भनेपछि चाहिँ यो चाहिँ अरू राज्यहरू जस्तै भनौँ न। त्यसो यो मैले जोडेँ यसमा, तपाईँ फिनिक्समा हुनुहुन्छ, एरिजोनामा हुनुहुन्छ भनेपछि अरू चाहिँ अब हैन डाक्टर साहब यो नेपाली मूलका नि तपाईँ जस्तै गर्ने शल्यक्रियाहरू कतिजना जति छन् त्यो ज्ञान छ डाक्टर साहब केही? हजुरको 3-4 जना हुनुहुन्छ होला हजुरको, 3-4 जना हुनुहुन्छ। 3-4 जना यस्तै तपाईँ जस्तै गर्ने 3-4 जना हुनुहुन्छ। यो डाक्टर साहब यो अर्को कुरा पनि मैले सोधिहालेँ, यो अन्य गरे विषय भनौँ न विषयमा हैन, मुटु रोग विशेषज्ञ भयो हैन, मधुमेह रोग सम्बन्धी फिजिसियन भनौँ न, त्यस्ता चिकित्सकहरू हैन, महिला रोग विशेषज्ञ दाँत छन्, तर शल्य चिकित्सकमा चाहिँ अलिकति कमै जस्तो देखिन्छ हैन डाक्टर साहब यो अमेरिकामा? हजुर, यो चाहिँ एकदम कम्पिटिटिभ छ हजुरको, एकदम कम्पिटिटिभ छ हजुरको, अलिकति गाह्रो छ हजुरको पाउनलाई। हजुर,
यहाँ हाम्रो एउटा जिज्ञासा पनि आयो डाक्टर साहब, हाम्रो कुराकानीमै हजुर पृथ्वी खनालजीले सोध्नुभयो, आर अल पेसेन्ट सक्सेसफुल्ली फर दिस सर्जरी भनेर सोध्नुभयो। अब इट डिपेन्ड्स हजुरको, अब त्यो चाहिँ सबै अब 100% त ग्यारेन्टी केमा पनि हुँदैन हजुरको लाइफमा, तर मेजोरिटीमा गर्न सकिन्छ हजुरको। अब फेरि त्यसमा चाहिँ धेरै फ्याक्टर हुन्छ हजुरको। एउटा सर्जनको ट्रेनिङ हुन्छ हजुरको, सर्जन कति कम्पिटेन्ट छ त्यसमा डिपेन्ड गर्छ हजुरको। बिरामीको पनि फ्याक्टर हुन्छ। यदि बिरामीले अब धेरै अपरेसन गरेको छ पहिला भनेपछि धेरै स्कार टिस्यु हुन्छ भित्रपट्टि, त्यस्तो बिरामीले गर्न अलिक कम चान्स हुन्छ हजुरको, तर मेजोरिटीमा गरिन्छ हजुरको। मोर देन 95%, 90 to 95%मा चाहिँ गरिन्छ, म गर्छु। हजुर, भनेपछि सफलताको कुरामा चाहिँ राम्रो, जसरी अहिले जुन होइन के अरे फाइजर उसको आयो नि, जो मोडर्नाको, अनि अहिले जोनसन जोन्सनको जुन सफलताको कुरा गर्यो नि, भनेपछि तपाईँले गरेका शल्यक्रियाहरू चाहिँ 90% भन्दा बेसी चाहिँ राम्रो सफलता हुन्छ। राम्रो हजुर। त्यसो अब यो यहाँ सुनिन्छ होइन, यो अमेरिकामा बसेर पनि यो होइन, अस्ति तपाईँको फ्रान्समा पनि शल्यक्रिया गर्यो भन्ने कुरा पनि के हो, अलिकति यस विषयमा बताउनु। हजुर, अब यो रोबोटिक सर्जरी चाहिँ हजुरको चाहिँ अब सर्जन हजुरको पेसेन्टसँग हुनु टाढा बसेर पनि अपरेसन गर्न मिल्छ। यो चाहिँ अमेरिकाबाट फ्रान्समा अपरेसन भएको थियो हजुरको केही वर्ष पहिला। तर यो अब धेरै गर्न गाह्रो किन हुन्छ भन्दा यसले गर्दा हजुर एउटा मेडिकल लिगल कुरा हुनसक्छ हजुरको। यदि बिरामीलाई कम्प्लिकेसन भने अब कसलाई सुरु गर्ने त, अब फ्रान्सको बिरामी छ, अमेरिकाको सर्जन छ, त्यो भयो। अर्को चाहिँ फेरि हजुरको यो अब यो 5G पहिला चाहिँ हजुरको अब यो इन्टरनेट कनेक्सन राम्रो हुनु पर्यो, हाई क्यापेसिटी हुनु पर्यो हजुरको। त्यो बिचमा हजुरको जुन हजुरको डेटा ट्रान्समिसन त्यो कसरी ह्याक गर्न सक्छ हजुरको, धेरै कुराहरू छ हजुर। धेरै कुरा मिल्यो भने गर्न सकिन्छ, मजाले गर्न सकिन्छ हजुरको, गर्न सकिन्छ। त्यसो यो अब तपाईँ अब होइन, अब नेपाली होइन, मेलम्चीमा जन्म भई काठमाडौँ आए, काठमाडौँमा अध्ययन गरी न्युयोर्कमा आएर होइन, न्युयोर्कमा धेरै पढ्नुभयो, त्यसपछि फेलोसिप गर्नुभयो, अनि अब सिकागोमा पनि त्यहाँ पनि फेलोसिप गर्नुभयो, त्यसपछि अहिले त्यहाँ हुनुहुन्छ। त्यसो यो अब नेपालको परिप्रेक्ष्यमा कति वर्षपछि, 8-10 वर्षपछि नेपाल पनि पुग्ने सम्भावना हुन्छ कि के हुन्छ, कस्तो छ, के भन्नुहुन्छ? यो अब हजुर नेपालमा पुग्छ हजुरको, मे विचारमा 3 देखि 5 वर्षमा नेपालमा पुग्छ हजुरको। अब अलिअलि कस्ट छ हजुर, किनभने यो महँगो छ, तर पछि बिस्तारै यो सस्तो हुँदै जान्छ हजुर। सस्तो भएपछि नेपालमा पनि पुग्छ हजुरको। इन्डियासम्म पुगिसकेको छ, इन्डियामा केही हस्पिटलमा छ हजुरको, नेपालसम्म पुगेको छ। भारतमा पनि भारतको केही अस्पतालहरूमा, केही सहरहरूमा होला। अब सबभन्दा सुरुमा चाहिँ मुद्राको कुरा आउँ न, र मुद्रामा चाहिँ यो पुरानो भनेको पुरानो शैलीमा गरेको भनौँ न परम्परागतका शल्यक्रियामा र यसमा कति गुणाको फरक हुन्छ जस्तो यो हजुरको? त्यसमा चाहिँ अब हजुरले चाहिँ कसरी क्यालकुलेसन त्यसमा डिपेन्ड गर्छ हजुरको। अब अमेरिकामा हेर्ने हो भने हजुरको चाहिँ त्यो लामो ठुलो अपरेसन गरे भन्दा रोबोटिक सर्जरी चिप हुन्छ। किन भन्दाखेरि हजुरको अब बिरामी अब अपरेसन गरेपछि घर चाँडो जान्छ हजुरको, त्यसले गर्दा त्यो हस्पिटलको कस्ट सेभ भयो हजुरको। अनि बिरामीलाई अब मेडिकेसनहरू कम युज हुन्छ, कम्प्लिकेसन बढी हुन्छ, पेसेन्ट घर चाँडो जान्छ, आफ्नो काममा चाँडो जान्छ, सबै त्यो फ्याक्टर गर्दाखेरि चाहिँ यो रोबोटिक सर्जरी चिपर हुन आउँछ। तर सर्ट टर्ममा हजुरको अब झट्टै हेर्दाखेरि चाहिँ महँगो हुन आउँछ, किनभने हजुरको अब यो इक्विपमेन्ट भन्यो अल अब हामीले टुल्स युज गर्छौँ, त्यसो महँगो छ हजुरको। तर त्यस्तो मान्छेले सोचेको जस्तो महँगो त्यस्तो डिफ्रेन्स पनि छैन हजुरको। भनेपछि तर डाक्टर साहब यस्तो छ नि त, यो हामी चाहिँ अमेरिकामा छौँ होइन, अमेरिकामा बिमाहरूले के गर्छ डाक्टर साहब, कस्तो हुन्छ भन्दा बिमाहरूले कतिको झगडा गर्ने अब गरबडी यो सामान्य गर भन्ने हुन्छन् कि यसलाई नै प्रोत्साहन दिन्छन् डाक्टर साहब? होइन, बिमारले त यसलाई प्रोत्साहन दिन्छ हजुरको। किन भन्दाखेरि उनीहरूको त सेभ हुन्छ एक्चुअली। बिरामीलाई हजुरको चाहिँ कम्प्लिकेसन भयो, एउटा सिम्पल हजुरको उन इन्फेक्सन भयो भने $1 लाख खर्च हुन्छ एक्स्ट्रा। अब त्यो अब 10जना मान्छेलाई मात्र हजुरको चाहिँ उनीहरूले प्रिभेन्सन गर्न सक्यो भने उसको चाहिँ हजुरको $1 मिलियन सेभ हुन्छ हजुरको। अनि बिरामीलाई हजुरको एक दिन चाँडो घर गयो भने हजुरको $1-2,000 फाइदा हुन्छ हजुरको। यो बिमा कम्पनी पनि अब पहिला चाहिँ मान्दैन थियो, आजकल यो सबै एडभान्टेज देखेर चाहिँ अब बिमा कम्पनीले प्रोत्साहन गर्छ हजुरको। अब चाहिँ मैले हजुरको अब एज अ सर्जन हजुरको मैले यदि ठुलो काटेर अपरेसन गर्ने भने मलाई थोरै पे गर्छ, अनि यस्तो मिनिमल इन्भेजिभ गऱ्यो भने अलिकति हाई बढी पे गर्छ। किन भन्दाखेरि त्यो सर्जनलाई प्रोत्साहन दिएको हजुरको। भनेपछि डाक्टर साहब यो अब
जो कसैले पनि नि डाक्टर साहब यो यसले चाहिँ डाक्टर साहब यो के जस्तै रोबोटिक सर्जरी जुन तपाईँले भन्नुभयो नि तपाईँको विशेषज्ञ नै होइन कोलोन र रेक्टल तपाईँको दुईटा होइन कोलोन भने ठुलो आन्दोलन र होइन मलाशय भन्ने कुरामा गरिन्छ। डाक्टर साहब यो समग्रमा नि अमेरिकामा चाहिँ सबैभन्दा चाहिँ कोलोनहरूको कति होइन कोलोनको चाहिँ एकदमै अबुर्द रोग भन्छ क्यान्सरहरू लाग्नेहरूको देख्छ आम उसमा चाहिँ कति प्रतिशत मान्छेहरूलाई चाहिँ कोलोन क्यान्सरहरूकोबाट पीडित भएका हुन्छन् त्यस्तो केही तथ्याङ्कहरू छ अथवा केही हजुर अच्छा हजुरको यो कोलोन हजुरको चाहिँ कोलोन क्यान्सर र रेक्टल क्यान्सर चाहिँ सेकेन्ड मोस्ट कमन क्यान्सर देख्छ हजुरको यो ब्रेस्ट क्यान्सर र अब मेल र फिमेल सबै कम्बाइन गर्ने हो भने चाहिँ कोलोन क्यान्सर सेकेन्ड मोस्ट कमन क्यान्सर देख्छ हजुरको। अनि एक वर्षमा हजुरको चाहिँ 1,10,000 जतिलाई कोलोन क्यान्सर हुन्छ अब त कोलोन क्यान्सरले मर्छन् हजुरको। अनि 50,000 देखि 55,000लाई चाहिँ रेक्टल क्यान्सर लाग्छ हजुरको भनेपछि एकदम कमन छ हजुर। डाक्टर साहब त्यसो भयो भने त निकै भयावह रहेछ नि डाक्टर साहब यो त यो भनेपछि हामीले यो नेपाली समुदायहरू त होइन अब भर्खर स्थापित हुँदै आइरहेका छन् अमेरिकामा होइन अब मुखमा माड लाउन पनि होइन घन्टा हानेर काम पनि गर्नुपर्ने अवस्था छ भनेपछि चाहिँ हामीले चाहिँ जस्तै तपाईँ जस्तो अब चिकित्सक हुनुहुन्छ नेपाली मूलको हामीलाई गर्व पनि छ। त्यसो हामीले अहिलेदेखि नै चाहिँ यो हुनबाट बस्नलाई चाहिँ के उपायहरू गर्नुपर्छ डाक्टर साहब? अब हजुरको यो कोलोन क्यान्सर अब आफ्नो मेन कुरा आफ्नो हेल्थ मेन्टेन गर्नुपर्छ हजुरको। हेल्थ मेन्टेन हुनाले अब ओबेसिटी कम गर्ने हजुरको अब स्मोकिङ नगर्ने जाँड रक्सी धेरै नखाने हजुरको अनि डक्टरका रेगुलर गरेर डक्टरका चेक गराउने हजुरको ब्लड टेस्टहरू। अनि यो कोलोन क्यान्सर र रेक्टल क्यान्सर चाहिँ हजुरको चाहिँ कोलोनोस्कोपी गर्नुपर्छ हजुरको। पहिला चाहिँ 50 वर्ष भन्थ्यो हजुरको तर अब आजकल चाहिँ अब हामीले चाहिँ एकदम यङ मान्छेमा पनि धेरै कोलोन क्यान्सर देखिसकेको छ हजुरको। त्यही भएर अमेरिकन क्यान्सर सोसाइटीले चाहिँ यदि सबै नर्मल छ फ्यामिली हिस्ट्री पनि छैन पहिला सबै नर्मल चाहिँ 45 वर्षको उमेरदेखि चाहिँ कोलोनोस्कोपी गर्नुपर्छ हजुरको। यदि हजुरको फ्यामिलीमा दाजुभाइ कसैलाई चाहिँ कोलोन क्यान्सर छ भने त्योभन्दा अगाडि गर्नुपर्छ। यदि कसैलाई यस्तो कोलोन क्यान्सर छैन पलिप छैन भने चाहिँ 45 वर्षदेखि गर्नुपर्छ। 45 वर्षदेखि नै चाहिँ गर्दा राम्रो। जस्तो मलाई पनि होइन हामी अब होइन 55को जोडको हाराहारीमा भएको अवस्थामा अब हामीले चाहिँ एकपटक जचाउँदा राम्रो होइन गर्नुपर्छ हजुरको। त्यो एकपल्ट कोलोनोस्कोपिक भनौँ उनीहरूले चाहिँ सिफारिस गरिरहेको हुन्छ र समय लिएर चाहिँ गर्दा चाहिँ राम्रो भनेपछि त्यसबाट के थाहा हुन्छ डाक्टर साहब? यसमा तपाईँले भन्नुभयो नि अघि ठुलो 1 देखि 1,10,000 मान्छेको चाहिँ होइन लाग्ने भनेको निकै भयावह भनेपछि चाहिँ महिलाले कि पुरुषले दुईटैले गर्ने डाक्टर साहब? यो के छ? यो दुवैले गर्नुपर्छ, महिला पुरुष दुवैले गर्नुपर्छ। दुवैले गर्नु जरुरी हो डाक्टर साहब होइन? यो तपाईँले यो हामीले भनेर यो कुरा सोधिरहँदाखेरि डाक्टर साहब यो के छ त अब हामीले पुरुष र महिलामा चाहिँ बेसी कसलाई चाहिँ यो लाग्छ बेसी? यो दुवैलाई उस्तै छ हजुर, त्यसमा चाहिँ कुनै फरक छैन। त्यो हजुर महिलालाई पनि हुन्छ पुरुषलाई पनि हुन्छ, दुवैलाई लाग्ने अलिक भयो भने डाक्टर भनेपछि अब महँगोको हिसाबले तपाईँले भन्नुभयो अलिक महँगो भए तापनि शल्यक्रिया चाहिँ परम्परागत रूपमा गरेको शल्यक्रियामा चाहिँ लामो दिनसम्म बस्नुपर्ने दुखाइ हुने सङ्क्रमण हुने सम्भावना हुन्छ तपाईँले गरेको उसमा चाहिँ होइन? त्यसैले यो अब यसमा जोडिहालेँ मैले तपाईँले गरेको जुन रोबोटिक जुन छ नि गर्नुहुन्छ नि शल्यक्रिया त्यसमा चाहिँ यो के लागि मात्रै गर्नुहुन्छ तपाईँहरू? यो हजुरको चाहिँ धेरै कुरालाई गर्न मिल्छ। अब हजुरको अब यो लङ सर्जरी भयो, यो चेस्टमा लङ सर्जरीमा गर्न मिल्छ हजुरको, कुनै हार्ट सर्जरी पनि गर्छ हजुरको, किडनी भन्यो, लिभर भन्यो, पेनक्रियास, गल ब्लाडर हजुर पित्तथैली भयो, आन्द्रभुँडी भयो, धेरै कुरा गर्न मिल्छ हजुरको। त्यसबाट चाहिँ भनेपछि अब त्यो चाहिँ एउटा होइन सबै कुरा भने तपाईँ अब चाहिँ तपाईँको विशेषज्ञता भनेको चाहिँ रेक्टल र होइन कोलोनमा भनेपछि तपाईँलाई अरू ठाउँमा त गर्न मिलेन नि त? हजुर अरू ठाउँमा हजुर गर्न अब म चाहिँ त्यसमै फोकस भएको छु हजुरको, किनकि हाइली स्पेसलाइज ट्रेनिङ हुन्छ हजुरको।
एउटा मान्छेले सबै गर्न मिल्दैन हजुरको। भनेपछि अरू जस्तै अरू विषयमा अरू मुटु कलेजोहरूको गर्नु पर्दाखेरि चाहिँ त्यसैको विशेषज्ञ त्यहीको शल्य चिकित्सक हुनु पर्यो डाक्टर साहब हैन? हजुर तपाईको चाहिँ मूलत हैन कोलोन रेक्टलको कुराहरु मात्रै हैन, तपाईले त्यस विषयमा मात्रै गर्नुहुन्छ। इन्टेस्टाइनमा हजुरको। इन्टेस्टाइन भनेको ठुलो आन्द्रा अथवा सानो आन्द्रा, सानो आन्द्रासम्म चाहिँ तपाईले गर्नुहुन्छ। त्यसो अब यो तपाईले भन्नुभयो, त्यसो एकपल्ट नि तपाईले गरेका कुराहरु एकपल्ट हामीलाई हैन सानो आन्द्रा तपाईले कसो गरेका भिडियोहरु त्यस्तो केही छ भने एकपल्ट दर्शकहरुलाई संक्षेपमा प्रस्तुत गर्न मिल्छ? हजुर हस्, म एउटा सानो क्लिप देखाउँछु हजुरको। म एकचोटि मिनिमाइज गर्छु हजुरको, म हजुरलाई पक्कै त यो हजुरको देख्नु भएको छ बिजी अहिले? अहिले आएन है, म स्क्रिन शेयर गर्नुपर्छ होला पक्कै त। हजुर पुरै स्क्रिन गर्नुपर्छ। देख्नु भएको छ अहिले? हजुर देखेँ डाक्टर साहब। हजुर यो चाहिँ अब हजुरको मैले यो सानो आन्द्रा भयो, यो बिरामीलाई चाहिँ हजुरको कोलोन क्यान्सर भएको थियो राइट साइडमा, यो चाहिँ सानो आन्द्रा भयो हजुरको। यो म पहिला चाहिँ अब सानो आन्द्रा अब काट्नु पर्यो हजुरको। यो मैले काट्दाखेरि म बिरामीबाट 10 फिट टाढा बसेको छु हजुरको। अब यो सबै यो इन्स्ट्रुमेन्ट चाहिँ हजुरको चाहिँ मैले औँला चलाएपछि इन्स्ट्रुमेन्ट मुभ हुन्छ हजुर। भनेपछि तपाईँ 10 फिट टाढा बस्नु भएको छ हैन? 10 फिट टाढाबाट तपाईले चलाइरहनु भएको छ। हजुर त्यो अनि रोबोट त्यो यनले चाहिँ काम गर्छ। अब यो अब आन्द्रा सानो आन्द्रा काट्यो हजुरको। अब अर्को म देखाउँछु हजुरलाई। अब यो ठुलो आन्द्रा पनि काट्नु पर्यो। यो बिरामीको अब सानो आन्द्रा काटिसक्यो, अब ठुलो आन्द्रा काट्नु पर्यो बिरामीलाई। यो चाहिँ ठुलो आन्द्रा भयो हजुरको। यो सबै गर्दाखेरि चाहिँ हजुरको चाहिँ म अब यो 10 फिट टाढा हुन्छ, बिरामीको अगाडिपट्टिमा हुँदैन, टाढा हुन्छ हजुरको। हाम्रो सानो कन्सोल हुन्छ, कन्सोलमा 3D इमेज आउँछ अनि हातमा चिप्स माइक्रो चिप्स हुन्छ हजुरको। त्यो मुभ भएपछि अनि इन्स्ट्रुमेन्ट पनि मुभ हुन्छ हजुरको। अब मैले काट्ने समात्ने सबै मेरो हात औँलाको बाट गर्छु। हजुर धन्यवाद डाक्टर साहब। यो अब हामी विषयवस्तुमै प्रवेश गर्नुपर्छ। हजुर त्यसो यसलाई पनि त्यो स्टप शेयरिङ भन्ने त्यहाँ थिचौँ त डाक्टर साहब त्यहाँ। हजुर धन्यवाद डाक्टर साहब। त्यसो अब यो तपाईले यस सम्बन्धी हैन अब रोबोटिक शल्यक्रिया सम्बन्धी तपाईले पुस्तकहरू हैन भनेपछि संयुक्त रूपमा धेरै लेख्नु भएको छ। यहाँ मैले एउटा तपाईलाई गराउँछु डाक्टर साहब। यो धेरै पब्लिकेसन भनेर यसरी लङ टर्म कम्प्लिकेसन अफ ह्यान्ड एसिस्टेड हैन भर्सेस ल्याप्रोस्कोपी कोलेक्टोमी भनेर पनि हैन थुप्रै अरू चिकित्सक सङ्घ भएको छ। अर्को लङ टर्म आउटकम्स अफ पेसेन्ट अन्डरगोइङ क्युरेटिभ ल्याप्रोस्कोपी सर्जरी भन्नुभयो। अर्को मिनिमल इन्भाजन पाउच सर्जरी फर अल्टरेसन अल्सरेटिभ कोलाइटिसको कुराहरू भयो। द इम्प्याक्ट अफ डकुमेन्ट यस विषयमा अलिकति हाम्रो दर्शकहरूलाई हाम्रा नेपाली दाजुभाइहरूलाई भनिदिउँ न। त्यसो यो अब भोलिको दिनमा यस्ता सामग्रीहरू अध्ययन गर्नु पर्यो भने कहाँ पाउने, के गर्ने, यस विषयमा अलिकति। अब हजुरको अब हामीले मेडिकल फिल्डमा हजुरको डेभलप गर्नुलाई चाहिँ अब हामीले चाहिँ अब रिसर्च गर्नुपर्छ हजुरको। अब कुनै पनि डक्टरले 3टा कुरा गर्नुपर्छ। एउटा चाहिँ बिरामीको सेवा गर्नुपर्छ, अर्को रिसर्च गर्नुपर्छ, अर्को मेडिकल स्टुडेन्टहरूलाई पढाउनुपर्छ हजुर। यो 3टा कम्बाइन गर्नुपर्छ हजुरको। अनि अब यो कति कुराहरूको अब सबै नयाँ टेक्नोलोजी छ, नयाँ टेक्नोलोजीलाई चाहिँ अब थाहा हुँदैन हजुर। त्यसले गर्दा चाहिँ हामीले हेर्नु पर्यो। अब आफूले अपरेसन गर्यो, राम्रो भयो कि भएन, के भयो, कम्प्लिकेसन के भयो, सबै डेटा कलेक्सन गरेर अनि हामीले एनालाइज गर्नु पर्यो। अब हामीले गरेर ठिक छ कि छैन, पहिलाको भन्दा अलि गरेर के फरक छ, अलि गरेर के एडभान्टेज छ छैन, त्यो सबै गर्नुपर्छ हजुरको। यो सबै हजुरको यो डकुमेन्टहरू चाहिँ सबै अनलाइनमा पाउँछ हजुरको। पबमेड भन्नेमा पाउँछ, pubmed.com हुन्छ हजुरको। त्यसमा सबै रिसर्च पेपरहरू पाउँछ हजुरको। जस्तो अघि यो हामी कुरा गऱ्यौँ नि हैन, यो महँगो कुरा पनि भयो हैन। अब अघि पनि तपाईँले भन्नुभयो नि सबैभन्दा अमेरिकामै 1,10,000 जतिको चाहिँ कोलोन क्यान्सरबाट क्यान्सरको लागेको त्यो बिरामीहरू पनि कुरा गर्नुभयो। भनेपछि अमेरिकामा 10 वर्ष हैन 20 वर्षदेखि सुरुवात भएको। अनि अब जस्तो यो विश्वको
होइन विकसित र होइन अल्प विकसितहरू देश जस्तै नेपालमा पुगेको छैन, अब पुग्ने सम्भावना भयो भन्नुभयो। अब जापानमा पनि होइन लगभग हाराहारीमै अमेरिकाको उसमा गऱ्यो भनेपछि अरू फ्रान्स बेलायतहरू त ठुल्ठुला अस्ट्रेलियाहरूमा जम्मैमा छ होइन सर यो अमेरिका जस्तो छैन हजुरको। अरूमा चाहिँ अब बल्ल आउनु थालेको छ हजुरको। अब जस्तै हजुरको यो युरोपियन कन्ट्री नर्वे भयो, उनीहरूमा चाहिँ उनीहरूले अलिअलि गर्नु थालेको छन् हजुरको। उताबाट सर्जनहरू अब हामीले अपरेसन गरेको हेर्न आउँछन् यहाँ हजुरको कसरी गर्छन् भनेर। उता चाहिँ बल्ल आउनु थालेको छ हजुरको। त्यसै यो सबभन्दा संसारभरिमै बेसी यो तपाईँको जुन होइन मानवरहित यन्त्रद्वारा शल्यक्रिया जुन चाहिँ रोबोटिक शल्यक्रिया गर्नुहुन्छ नि, सबभन्दा विश्वमै सबभन्दा बेसी गरिने नै अमेरिका हो। अमेरिकामा छ अहिलेसम्म। त्यसरी यो अहिलेसम्म अब डाक्टर साहबले गन्ती गर्नुपर्छ कतिसम्म गरेको, अरू कति वर्षदेखि गरिरहनु भएको छ, यस्तो लेखा जोखा राख्नुपर्छ कि अब अहिले त्यो भन्न मिल्दैन अङ्कहरू सङ्ख्याहरू? हजुरको होइन, हजुरको मिल्छ हजुरको। अब मैले हजुरको अब चाहिँ लगभग 800 देखि 1000 वर्ष गरिसकेँ होला हजुरको रोबोटिक सर्जरी। रोबोटिक सर्जरी होइन हजुर, त्यो बाहेक अरू त अब ल्याप्रोस्कोपिक सर्जरी भयो, यो खालि रोबोटिक मात्र चाहिँ हजुरको 800 देखि 1000 वर्ष गरिसकेँ होला। गरिसक्नु होइन, यो पनि राम्रो कुरा हो। सबै तपाईँको 90% भन्दा बेसी राम्रो भयो। त्यसै यो अलिकति तपाईँहरूलाई कतिको जोखिम हुन्छ चाहिँ, किनभने अमेरिकामा अलिकति तलमाथि भयो भने खालि यहाँ मुद्दा ठुलो हुन्छ। त्यस्तोमा कसरी अब तपाईँहरूले काम गर्नुहुन्छ? किनभने भोलिको दिनमा त्यस्तो कहीँ पनि त्यस्तो नहोस् भन्ने पनि हाम्रो चाहना हुन्छ। के कसरी बाल बस्ने भन्छ, कसरी बस्ने, कसरी गर्ने, डाक्टर कसरी के गर्ने? तर हजुरको अमेरिकामा त्यस्तो छैन हजुरको। मान्छेलाई त्यस्तो लाग्छ त्यस्तो छैन। त्योभन्दा बरु नेपालमा नेपालमा गाह्रो छ। नेपालमा डक्टर लाएर पिट्छन्, यता गर्छन्, मुद्दा हाल्छन्। अमेरिका पनि हजुरको गर्छन्। तर अब हजुरको चाहिँ एउटा सबभन्दा ठुलो कुरा के हुन्छ भन्दा बिरामीलाई अनेस्ट हुनुपर्छ हजुरको। अब कुनै पनि मान्छे 100% सक्सेस हुँदैन हजुरको। अब म नि बिरामीलाई अपरेसन गर्दाखेरि चाहिँ I'll do my best, but I cannot give you 100% guarantee. अनि अब अपरेसन अब उसलाई चाहिँ अब आफू सर्जन भएपछि अनेस्ट हुनुपर्छ बिरामीसँग। म के गर्न सक्छु, के गर्न सक्दिनँ, मैले गरेपछि के कम्प्लिकेसन हुनसक्छ, त्यो कम्प्लिकेसन भने म के गर्छु भन्ने सबै बिरामीले एक्सप्लेन गर्नुपर्छ। यदि कहिलेकाहीँ भइहाल्यो भने बिरामीले त्यो उनीहरूले अन्डरस्ट्यान्ड गर्छ हजुरको। मान्छे कुनै पनि पेसेन्ट हजुरको डक्टर जाँदाखेरि चाहिँ यो डक्टरले मलाई बिगार्छ र म सुगाउँछु भने उसले कहिले पनि थिङ्क गरे हुँदैन हजुरको। दे वान्ट टु गेट वेल। अब जब चाहिँ डक्टरको ट्रस्ट हुँदैन, डक्टर अब त्यो के अलि मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसपछि बल्ल अलि बिरामी अलि एङ्ग्री हुन्छ हजुर। त्यसै यो जस्तै भनौँ न यो रोबोटिक जुन तपाईँले शल्यक्रिया गर्नुहुन्छ नि, यो समग्रमा नि असफलता भनेको कति प्रतिशतहरू त्यस्तो केही हुन्छ? कहिलेकाहीँ त्यस्तो भयो भने कि मान्छेको मृत्यु नै हुने हुन्छ कि अलिकति त्यसलाई जटिलता भएर के हुने हुन्छ त, के हुन्छ? त्यो हजुरको रोबोटिक सर्जरी मेरो लागि हजुरको मैले ठुलो इन्सिडेन्ट भन्दा मलाई यो बडी सेफ लाग्छ हजुरको। त्यो मान्छे मर्ने भन्ने हुँदैन। कम्प्लिकेसन भनेर चाहिँ कस्तो हुन्छ हजुरको, त्यो रोबोट मेसिनले गर्दा कम्प्लिकेसन हुने होइन कि हजुरको, त्यो सर्जनको ट्रेनिङ नभएर कम्प्लिकेसन हुन्छ हजुरको। प्लस कति बिरामीलाई पनि बिरामीको पनि पेसेन्ट फ्याक्टर कति बिरामी धेरै सिक भएको हुन्छ हजुरको। यङ मान्छेलाई अपरेसन गर्दा कम्प्लिकेसन कम हुन्छ। धेरै सिक पेसेन्टलाई चाहिँ सिरियस पेसेन्टलाई गर्दा बडी कम्प्लिकेसन हुन्छ। त्यो मेसिन भन्दा पनि अरू फ्याक्टरले गर्दा पुग्ने हजुर। हजुर, अरू कारणले गर्दाखेरि होइन। यो के छ अब जस्तै तपाईँले जुन शल्यक्रिया गरिरहनुहुन्छ नि, कति वर्ष उमेरकोहरूलाई चाहिँ प्राय गर्ने हुन्छ? हजुरको मैले भने कोलोनहरू क्यान्सर भयो, अरू चिज भयो भने त प्राय तपाईँले भन्नुभयो 35-40 वर्षदेखि 45 वर्षदेखि मान्छेले चाहिँ गर्नुपर्छ भन्नुभयो नि। अब शल्यक्रिया गर्ने चाहिँ शल्यक्रिया गर्ने मान्छेहरू चाहिँ कति उमेरको हुनुपर्छ कि त्यस्तो केही हुँदैन? त्यस्तो के हुँदैन। मैले हजुरको 20 वर्षदेखि 103 वर्षको पेसेन्टलाई अपरेसन गरेको छु। 20 वर्षदेखि 103 हजुर। हजुर, त्यो त्यसमा कुनै एज लिमिट हुँदैन हजुरको। भनेपछि त्यसै तपाईँ त अब तपाईँ अघि भन्नुभयो नि त्यो 10 फिट टाढा बसेर चिप्स भनेको त्यो एउटा किसिमको होइन, मतलब भिडियो गेम जस्तो भन्नु होला। त्यहाँ बसेर सानो यन्त्र जस्तो गरेर सबै गराउनु भनेपछि त देख्दाखेरि चाहिँ अलिकति खोपडी पनि चाहियो नि डाक्टर साहब, होइन त? मस्तिष्क चाहियो नि हजुर। त्यो अब सबै अब मस्तिष्क चाहियो हजुरको, हार्डवर्क चाहियो, डेडिकेसन चाहियो हजुरको। आजको भोलि हुने चिज होइन हजुर। यहाँ एकजना हाम्रो एउटा जिज्ञासा आयो। आई हेभ हर्ड अबाउट कोरोगार्ड DNA based method which is used as an
alternative method to diagnosis colon cancer. How reliable is this method? I would appreciate your answer. So यस्तो कोलोगार्ड भन्ने चाहिँ हजुरको चाहिँ त्यो एकदम राम्रो टेस्ट हो हजुरको त्यो चाहिँ अलिकति त्यसमा के कुरा हुन्छ यो कोलोगार्ड चाहिँ यदि बिरामीलाई क्यान्सर भयो भने चाहिँ पोजिटिभ हुने हो कुनै पनि बिरामीलाई क्यान्सर छ भने चाहिँ यसले डिटेक्ट गर्छ हजुरको तर कोलोनोस्को यदि पलिप छ भने यसले डिटेक्ट गर्न सक्छ हजुरको अब के हुन्छ भन्दाखेरि हजुरको चाहिँ क्यान्सर आजको भोलि हुँदैन एक महिनामा हुँदैन वर्ष हुने चिज हो कोलोनमा पलिप हुन्छ पलिप हजुर ग्रो भएर क्यान्सर हुने हो कोलोगार्ड चाहिँ हजुरको चाहिँ यसले पलिप थाहा पाउन सक्दैन धेरै तर क्यान्सर थाहा पाउन सक्छ हजुरको यदि तपाईँलाई क्यान्सर छ भने कोलोगार्ड पनि पोजिटिभ आउने चान्स म्याक्सिमम हुन्छ हजुरको तर पलिप छ भने चाहिँ त्यसले नेगेटिभ आउन सक्छ हजुर त्यही भएर अनि फेरि अनि अर्को कुरा के बुझ्नुपर्छ भने यदि अब कुनै पनि मान्छेलाई पहिला कोलोन पलिप छ अथवा फ्यामिली हिस्ट्रीमा कोलोरेक्टल क्यान्सर छ भने चाहिँ यो गर्नु हुँदैन त्यो बिरामी चाहिँ हाई रिस्क पेसेन्ट हुन्छ त्यसलाई चाहिँ कोलोनोस्कोपी गर्नै पर्छ जस्तै यो शल्यक्रिया गर्दाखेरि नि जुन कोलोन जुन ठुलो आन्द्राको तपाईले शल्यक्रिया तपाईले रोबोटिक यो सर्जरी गर्दाखेरि चाहिँ के कुराको चाहिँ ध्यान दिनुपर्छ के कस्ता बिरामीलाई चाहिँ गर्नु हुँदैन अब त्यो हजुर कस्तो बिरामीले गर्ने त्यो चाहिँ सबैलाई गर्न खास सबैलाई गर्न मिल्छ हजुर यो एकदम ठुलोमा त्यो त्यस्तो नेगेटिभ छैन हजुर जस्तै मानिलिउँ न जस्तै रक्तचाप भएको मान्छेहरूलाई अलिक मुटुको कमजोरी भएको मान्छेहरूलाई हैन अब मधुमेह भएको रोगहरूलाई त अरु गरे भनौँ अरु शल्य चिकित्सा गर्दा चाहिँ बार्नु पर्ने तपाईको नियन्त्रण हुनुपर्ने भन्ने यसमा चाहिँ छैन डाक्टर हैन हजुरको त यो यदि हजुर कुनै पनि अब हजुरको हामीलाई त ठुलो इन्सिजन हामी ओपन सर्जरी भन्छौँ कुनै पनि पेसेन्टलाई ओपन सर्जरी गर्न मिल्छ भने त्यो पेसेन्टलाई रोबोटिक सर्जरी पनि गर्न मिल्छ हजुरको भन्दै अब हजुरको चाहिँ रोबोटिक सर्जरी गर्न नमिल्ने अर्को ओपन ठुलो इन्सिजन गर्न नमिल्ने हुँदैन कोही बिरामीले त अब यदि हार्ट पम्प गरे हुँदैन लङ तिनीहरू चाहिँ मिल्दैन हजुरको त्यसलाई कुनै पनि अपरेसन गर्न मिल्दैन रोबोटिक पनि हो ओपन सर्जरी कुनै पनि गर्न मिल्दैन यदि ओपन गर्न मिल्छ भने रोबोटिक सर्जरी पनि गर्न मिल्छ त्यस्तो कुनै छैन हजुर डाक्टर साहब अब दर्शक महानुभावहरु हामी कार्यक्रमको हैन अन्त्यमा भने 5-7 मिनेट हामी काम पुरा गर्छौं हामी लगभग हैन यो कार्यक्रमको अन्त्यमा आइसकेका छौं डाक्टर सुशील पाण्डे हैन नामै सुशील भएको न सुशील हुनुहुन्छ प्राय पनि मेलम्ची घरमै काठमाडौँमा अध्ययन गरी न्युयोर्कमै तपाईले हैन यो हाम्रो यसो तपाईको हेर्दाखेरि चाहिँ मेडिकल स्कुल मणिपाल पोखरामा पढ्नु भयो नि सर हजुर हजुर त्यसैले त्यो मेलम्चीमा जन्मेको मानिस काठमाडौँ जन्म काठमाडौँबाट चाहिँ काठमाडौँमा त्यो नभएर तपाई पोखरा जानुभयो है त्यो बेलामा हजुरको यस्तो थियो अब त्यो बेला नेपालमा टिचिङ हस्पिटल मात्र थियो हजुरको टिचिङ हस्पिटल मात्र थियो अनि त्यो धरान पनि भर्खर खोलेको थियो इन्ट्रान्स जाँच दियो अनि त्यहाँ पाए त्यहाँ गयो हजुरको भनेपछि अनि त्यसपछि अब आउनुभयो लङ आइल्यान्ड न्युयोर्कमा हैन इन्टर्नशिपलाई त्यसपछि फेरि रेजिडेन्ट भनेको त्यहाँ नै पढ्नुभयो हैन मोन्टफियर के भन्छ मोन्टेफियर हजुर मोन्टिफियर मेडिकल सेन्टरमा तपाईले त्यहाँ पनि गर्नुभयो त्यसपछि रिसर्च फेलोशिप चाहिँ हैन वेल भन्छ कि वेल भन्छ वेल कर्नेलमा पढ्नुभयो यो पनि एकदमै न्युयोर्कको राम्रो त्यसपछि फेलोशिप युनिभर्सिटी अफ शिकागो मेडिकल सेन्टरमा गर्नुभयो डाक्टर त्यसपछि चाहिँ अनि तपाई एरिजोनामा हुनुहुन्छ हजुर हैन त तपाई एरिजोनामा हुनुहुन्छ त्यसैले यो अनि यो त तपाईले अध्ययन गर्नुभयो तपाईका पुस्तकहरु पनि धेरै यहाँ भनौं न विभिन्न उसमा चाहिँ तपाईको भनौं न पुस्तकहरु पनि लेख्नुभयो अनि विभिन्न किसिमको प्रस्तुतिहरु पनि धेरै लेख्नु भएको छ हैन कहाँ चाहिँ जन्मको कुरा त्यसैले जस्तै तपाईले अहिले कहिलेकाहीँ त्यो विदेश राष्ट्रहरुमा पनि त्यही बसिकिन सिकाउनेहरु कामहरु हुन्छ कि हुँदैन डाक्टर साहबको यो अमेरिकामा त हुन्छ तर अरु ठाउँमा भन्न खोजेको अरु ठाउँमा हजुरको चाहिँ मैले पर्सनली नेपाल जान्छु हजुरको नेपाल जान्छु नेपालमा सर्जनहरुसँग गफ गर्छु उनीहरुलाई सिकाउँछु आफ्नो नलेजहरु शेयर गर्छु हजुरको अब अरु कन्ट्रीमा हजुरको जान गाह्रो हुन्छ म हजुरको उता युकेमा एक्चुअली गएको थिएँ हजुरको अरु कन्ट्रीमा बच्चाहरु छन् हजुरको आफ्नो काम हुन्छ बच्चाहरु छ त्यो ट्राभल गर्नु पर्यो आई वान्ट टु लिमिट हजुरको हजुर डाक्टर भनेपछि नेपालमा चाहिँ गएर अब नेपालमा रोबोटिकै छैन भनेपछि के सिकाउनुहुन्छ डाक्टर तपाईले
हजुर नेपालमा ल्याप्रोस्कोपिक सर्जरी हजुर ल्याप्रोस्कोपीको होइन यो परिनियोजन सम्बन्धीको चाहिँ हजुर हजुर तपाईको विशेषज्ञत्व भएको हुनाले अनि यतातिर तपाईँ चाहिँ रोबोटिक्समा भनेपछि त्यो सजिलो डाक्टर साहब होइन 10 फिट टाढा बसेर यहीँ बसी खेलायो अनि उताको यो चाहिँ बच्चाहरूले कहिले काहीँ डाक्टर साहब यस्तो खेल्छ नि त कम्प्युटर गेम भन्छ नि खेलहरू त्यस्तै जस्तो हुँदो रहेछ डाक्टर साहब होइन त यो त हजुर त्यस्तै हो हजुर त्यस्तै हो हजुर त्यस्तै होइन फिजिकली इजी हुन्छ यो हजुर हाम्रो एकैचोटि कुरा के अरे जुट्यो अनि परम्परागत भन्दा चाहिँ यो गर्न फाइदा किनभने अमेरिकामा त बिमा हुन्छ बिमाले नै तिर्ने हुनाले त्यति जस्तै अब डाक्टर साहब म पनि सोच्छु एउटा जस्तै 50 देखि माथि लागेका जो कोही पुरुष या महिलाले चाहिँ कुनै पनि हालतमा चाहिँ कोलोनोस्कोपिक भनेको कोलोन भनेको ठुलो आन्द्राको त्यो चाहिँ जाँच चाहिँ गराउनु पर्यो डाक्टर साहब होइन कसै मान्दैन अलिकति डर हुन्छ भनेर के छ किन भयभीत हुने किन मान्छेहरू अलिकति डराउने जस्तो हुन्छ नि डाक्टर साहब यो कोलोनोस्कोपी हजुरको कति मान्छे चाहिँ हजुरको यो कोलोनोस्कोपी पर्फरेसन हुन्छ हजुरको कति मान्छेले पर्फरेसन भएको सुने हुन्छ डराउँछन् हजुरको त्यहाँ कोही मान्छे एन्जाइटी हुन्छ हजुरको कति डराउने मान्छे हजुरको उहाँले भने चाहिँ कोलोगार्ड पनि अप्सन हो एउटा हजुरको यदि मान्नु भने हामी कोलोगार्ड भन्छौँ तर चाहिँ गर्नु चाहिँ त्यसै गर्नुपर्छ हजुर भनेपछि अब हामीले चाहिँ 45 देखि सुरु भएपछि चाहिँ 45 वर्षदेखि सुरु भएका मान्छेहरूले पुरुष तथा महिलाले चाहिँ गर्नु राम्रो होइन सर गर्नुपर्छ हजुरको गर्नुपर्छ अनि यदि सबै नर्मल छ भने 10 वर्षमा फेरि गर्नुपर्छ यदि पलिपहरू छ भने अब कतिवटा पलिप छ कुन टाइपको छ 1 वर्ष 3 वर्ष 5 वर्षमा गर्नुपर्छ हजुरको यो अनि योगाहरूले पनि कहिलेकाहीँ अलिकति मलाई पनि गर भनेको थियो अलिकति यस्तो भयो थियो अब मैले योगा गरिरहेको हुनाले अहिलेसम्म गरेन भनेपछि अब चाहिँ नगरी नभएन होइन त सम होइन योगाले त हजुरको अब त्यो कोलोन क्यान्सरलाई प्रिभेन्सन गर्दैन हजुरको एज अ हेल्थ चाहिँ मेन्टेन गर्छ हजुर योगाले गर्नु राम्रो हो तर अब कोलोन क्यान्सर यसले गर्दा हुँदैन भने चाहिँ हुँदैन फेरि कोलोन क्यान्सरमा के फरक हुन्छ नि हजुरको बाई द टाइम द पेसेन्टलाई सिम्पटम हुन्छ नि दुख्ने ब्लिडिङ गर्ने त्यो भएको भने चाहिँ लेट स्टेज भइसकेको हुन्छ हजुरको कोलोन क्यान्सर चाहिँ सुरु अर्ली स्टेजमा केही पनि थाहा नै हुँदैन पेसेन्टलाई त्यही भएर स्क्रिनिङ गर्नुपर्छ हजुरको यहाँ हाम्रो न्युयोर्कबाट पनि राधिका श्रेष्ठजी हुनुहुन्छ उहाँको घर हेटवटा हो उहाँ पनि अलिक मतलब चाख दिएर सुनिरहनु भएको छ किनभने अब भविष्यमा होइन कोलोनको होइन कोलोनोस्कोपी पनि अब गराउन सक्नुहुन्छ उहाँले पनि भन्ने हुनुहुन्छ थुप्रै यहाँ हाम्रा दर्शकहरू ईश्वरी आचार्यजीले पनि हेरिरहनु भएको छ यहाँ देखिरहेको छु पृथ्वीजी खनालजी नै भयो राजेश काफ्लेजी जो चाहिँ नेपाल सर्वोच्च अदालतका अधिवक्ता हुनुहुन्छ नेपालबाट पनि हेरिरहनु भएको छ राजेश काफ्लेजी नारायण बसौलाजीले नै हेर्नुहुन्छ साजन श्रेष्ठजीले हेर्नु थुप्रै यहाँ हामीसँग जोडिनु भएको छ डाक्टर साहब भनेपछि अब चाहिँ रोबोटिक सर्जरी होइन यो मानवरहित शल्यक्रियाको भविष्य कस्तो हुन्छ डाक्टर साहब कस्तो छ हजुरको पछि भविष्य धेरै राम्रो छ हजुर पछि चाहिँ हजुरको यो चाहिँ मेन वे अफ डुइङ सर्जरी हुन्छ हजुरको पछि चाहिँ अब यो चाहिँ बिस्तारै हजुर किनभने अब अहिले अलिकति महँगो छ स्लोली हजुरको अब फ्युचरमा कस्ट पनि कम हुन थाल्छ हजुरको अनि इजिली एक्सेस हुन्छ बडीमा सर्जनहरू ट्रेन हुन्छ पछि चाहिँ हुन्छ यो डेफिनेटली हजुरको चाहिँ विदाउट एनी डाउट त्यसो यो शरीरमा गर्ने शल्यक्रिया भनेपछि तपाईँको चाहिँ विशेष गरी पेट सम्बन्धी ठुलो आन्द्रा सानो आन्द्राको गर्नुहुन्छ चाहिँ मुटुको होइन कलेजोको भिन्न भिन्न चिकित्सकहरूले यसको लागि छुट्टै चिकित्सकहरूको विशेषज्ञता हासिल गर्नु पर्यो भनेपछि जस्तै अहिले पत्रिकामा नि अखबार भन्ने चिज चाहिँ हट्दै गएर यो विद्युतीय भनेको अङ्कीय पत्रिका जस्तै हामी जस्तै नि अगाडि अनलाइन भएको जस्तै भोलिको बस्तीमा चाहिँ उसलाई पनि चिलिम फर्काउँछ भन्छ त सब नेपालीमा चाहिँ बिस्तारै लोप हुँदै जाने यतातिर चाहिँ होला कि जस्तो पनि भयो होइन सर हजुर हो एकदम तपाईँले भनेको एक्जाम्पल एकदम राम्रो हो हजुरको भन्नु न हामीले पैसा पहिला हामीले क्यास दिने अहिले पैसा क्यास कहिले पनि युजै गर्दैन नि खालि सबै इलेक्ट्रोनिक पैसा हो नि त अहिले सबै चिज त्यस्तै हुन्छ जस्तै अहिले मैले पत्थरीको शल्यक्रिया गरेको 30 वर्ष भयो अहिले मेरो पेटमा चाहिँ एक भित्ता छ दुख्छ पनि होइन कति दिनसम्म यो छेउछाउमा एकदम गरे होइन निदाउने होइन त्यो चाहिँ कोदो भएर शरीर भयो होइन तपाईँको त सजिलो भयो नि त होइन गरे सानो पाल बनाएर तपाईँले भने जस्तो मिनिमल इन्भेजिभ भन्नुभयो नि सानो पाल पारेर सङ्क्रमण पनि कम हुने भयो रक्षा भयो नि त हजुर
भनेपछि अमेरिकामा बसेका नेपालीहरूलाई कोही गरिकन त्यस्तो किसिम शल्यक्रिया गर्नु पर्यो भने चाहिँ हैन डाक्टर सुशील पाण्डे हैन जो चाहिँ एरिजोनामा बस्नुहुन्छ तपाईसँग राय परामर्श लिए भने चाहिँ डाक्टर साहब राम्रो हैन एनी टाइम हजुरको चाहिँ I'll be more than happy to help. जस्तै अब हामी चाहिँ डीसी क्षेत्रमा बस्छौँ भनेपछि डीसी क्षेत्रमै अब भयो भने विजयजी यो ठाउँमा तपाईँ जानु भनेर चाहिँ भनिदिन सक्नुहुन्छ डाक्टर साहब हैन त हुन्छ हजुर मेरो धेरै साथीहरू रोबोटिक सर्जरी गर्ने साथीहरू डीसीमा पनि छन् हजुरको डिफ्रेन्ट स्टेटमा छन् हजुरको आई क्यान गाइड हजुरको हजुर अब यो श्रेया पन्तजीले थ्याङ्क यू फर दिस ग्रेट इन्फर्मेसन एन्ड ग्रेट डक्टर सो डाउन टु अर्थ भन्नुभयो डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद डाक्टर साहब हामी अब कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ हैन डाक्टर साहब यो अब पहिले हैन अब मिलमजीमा कुरा निकाले नि अब मिले काठमाडौँ आउनुभयो भनेपछि शल्य डाक्टर साहब यो हजुर चाहिँ यो कक्षाको विद्यार्थी चाहिँ कस्तो खालको औषधको विद्यार्थी हो कि औषध भनेको प्रथम द्वितीय तृतीय हुने अलिकति तीक्ष्ण बुद्धि भएको कि चिकित्सक बन्छु नै भन्ने ले बन्नु भएको कि के भयो डाक्टर साहब अलिकति यसमा हैन म त हजुरको स्कुलमा त धेरै बदमास थिएँ हजुरको स्कुलमा धेरै बदमास थिएँ चकचके म त कुनै चकचके बदमास हजुरको फेल हुने अनि पछि क्लास 7 8 पछि पढ्न थालेँ राम्ररी हजुरको आइएससीमा पढेँ अनि त्यसै एमबिबिएस राम्रो मेरो गोल चाहिँ लाइफ इन्जोय गरेर म त I was a good student always a good student हजुरको तर बच्चामा क्लास 7 भन्दा तल त हजुरको चाहिँ एकदम म धेरै फेल हुने मान्छे भनेपछि असफल पनि हुनुभयो धेरै हजुरको त्यही भएर मलाई कुनै बच्चाहरू देख्छु फेल हुने बच्चा पनि हैन राम्रो गर त्यो पनि फ्युचर छ भन्ने जस्तो लाग्छ मलाई हजुर भनेपछि हैन जस्तै भनौँ न हाम्रो रामायण लेख्ने पनि वाल्मीकि नि पहिले डाकु थिए अरे पछाडि भए जस्तै पहिले तपाईको त्यो सामान्य डाक्टर साहब यो हामीले समाजमा कति देखिरहेका छौँ भने 5-7 कक्षासम्म चाहिँ के अरे हैन सामान्य विद्यार्थी त्यसपछि चाहिँ 8 कक्षादेखि चाहिँ आमूल परिवर्तन भएर प्रथम भएर त्यस्तो गरेको पनि देखियो हजुर म हजुरलाई एउटा एक्जाम्पल म स्कुलमा गएको थिएँ हजुर म बच्चाको स्कुलमा गएको थिएँ अनि टिचर मलाई एउटा टिचरले यसो हेर्नु ओहो त पनि डाक्टर गर्नुहोस् भनेर भन्नुभयो टिचरले हजुर म त्यस्तो बदमास थिएँ पहिला हजुरको हजुर बदमास हैन डाक्टर साहब केही छैन समयकी बात भन्ने हिन्दीमा चलन छ डाक्टर साहब अब यो समग्रमा रोबोटिक सर्जरी भनेको मानवरहित यन्त्रद्वारा गरिने शल्यक्रियाको बारेमा आन्द्रा सानो आन्द्रा ठुलो आन्द्रा मलाशय भन्छ डाक्टर साहब रेक्टललाई हैन मलाई अलिकति हुन्छ भनेपछि हामीले अब अमेरिका आएका हैन पहिलो पुस्ताका डाक्टर साहब हामी चाहिँ 45-40 देखि माथि उमेर भइरहेको छ भनेपछि तपाईले भने जस्तै एउटा चिकित्सक भएर हैन हामीले चाहिँ यो चाहिँ यसको चाहिँ डाक्टर साहब के भने मैले अघि कोलोनोस्कोपी हैन हजुर चाहिँ हामीले गर्नु पर्यो हैन त्यो चाहिँ अनिवार्य गर्यो भने यदि अलिकति केही समस्या छ भने चाहिँ 10 वर्षमा गर्ने नभए चाहिँ एकपल्ट गर्यो भने जीवनभर गर्नु पर्यो डाक्टर साहब है त्यसपछि हैन एकचोटि गर्नुभयो भने यदि सबै नर्मल छ भने 10 वर्षमा गर्नु पर्दैन यदि 50 मा भने 60 मा गर्नुपर्छ यदि हजुरलाई पलिप छ भने चाहिँ कतिवटा पलिप छ कुन टाइपको पलिप छ भने चाहिँ त्यो डिपेन्ड्स हजुर कसैलाई 1 वर्षमा गर्नुपर्छ कसैलाई 3 वर्षमा कसैलाई 5 वर्षमा गर्नुपर्छ सबै नर्मल छ भने 10 वर्षमा फेरि रिपिट गर्नुपर्छ डाक्टर साहब धन्यवाद दिन चाहन्छु डाक्टर साहब अब हामीले अघि पनि भनिहाल्यौँ अब अलिक महँगो भए तापनि यसमा चाहिँ समय कम हुने डाक्टर साहब तपाईहरुले शल्यक्रिया गरिसकेपछि यो बिरामीहरूलाई चाहिँ कति दिनमा घर पठाउनुहुन्छ मेरो हजुरको मोर देन 60-70% चाहिँ नेक्स्ट डे हजुरको भनेपछि के शल्यक्रिया जस्तै अब यो खोप हाने यो कोरोना खोप हानेर आएको जस्तो पो भयो त डाक्टर साहब हैन त पहिले त 8-10 दिनसम्म मजाले हैन अस्पतालमा बसेर 10-15 दिनसम्म बसेर हैन गरे कुरुवा गएको जस्तो परेन डाक्टर साहब यसमा हैन त परेन भोलि पनि आजको अपरेसन नै भोलिको मान्छे जान्छन् हजुर अब कोही बुढाबुढीहरू चाहिँ अलिकति बस्छन् कसैलाई धेरै दुखेन तर म्याक्सिमम 60-70% चाहिँ भोलिपल्टै जान्छन् हजुर डाक्टर साहब यो अलि अन्तिममा मैले जिज्ञासा सोधिहालेँ तपाईँ कहाँ बिरामी आउँछ नि जस्तै यो आन्द्रा ठुलो आन्द्रा मलाशयको कुराहरूमा तपाईँ जाँचाउन आउँदाखेरि तपाईँलाई यस्तो गर्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले सिफारिस गर्नुपर्छ कि अरू चिकित्सकहरूले तैँले चाहिँ हैन डाक्टर सुशील पाण्डेसँग सम्पर्क गर उसले गरेपछि अनि त्यसरी बिरामीहरूले तपाईँले शल्यक्रिया गर्नुहुन्छ युजुअली हजुरको चाहिँ अब कति कुरा चाहिँ अब यो जीआई डाक्टर ग्यास्ट्रोइन्टेरोलोजिस्ट कोलोनोस्कोपी गर्छ
यदि क्यान्सर हो भने म डक्टर फानेका जा भनेर पठाउँछ। कति बिरामीले चाहिँ बिरामीको फ्यामिली साथीहरूले पनि मैले अपरेसन गरेर हुन्छु यति हो डक्टर फानेका, त्यो डिफ्रेन्ट सोर्स हुन्छ। डक्टर भयो हस्पिटलबाट पनि बिरामीहरू आउँछ, कति पेसेन्टको फ्यामिलीबाट पनि आउँछ, अरू डक्टरले अरू प्राइमेरी केयर डक्टर पनि पठाउँछ हजुरको। सो डिफ्रेन्ट सोर्स हुन्छ हजुर। हजुर मैले चाहिँ बा कहिलेकाहीँ के सोच्यो भने अब आफू जसलाई तपाईँले जुन बिरामी हेर्नुहुन्छ तपाईँले नै रोगको निदान भन्छ नि, डायग्नोसिस गरिसकेपछि ल अब म तपाईँको शल्यक्रिया गर्छु भन्ने चलन छ कि मात्रै भन्ने पनि एउटा जिज्ञासा मात्रै भयो। डाक्टर साहब अब अन्त्यमा जाँदा जाँदै यी नेप्लिज परिवारको तर्फबाट म विजय थापा अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका हो, विद्युतीय पत्रिका, अनलाइन न्युज पेपर भनौँ न, अनलाइन पोर्टल भन्छन् होइन, त्यो हामी सञ्चालन 2012 देखि सञ्चालनमा छौँ। तपाईँको स्वास्थ्य हाम्रो चासो अन्तर्गत कार्यक्रममा हुनु अर्को हप्ता फेरि हामी अर्कै चिकित्सक अर्को विशेषज्ञ चिकित्सकलाई लिएर आउनेछौँ। डाक्टर साहब जाँदा जाँदै चाहिँ अब हाम्रो कार्यक्रम समाप्त गर्छौँ। जस्तै केही अब एकपटक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वभरि रहने विशेष गरी चाहिँ अमेरिकामा रहने नेपाली 4 लाख जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा नेपालीको होइन हैसियतले, छोरोको हैसियतले के भन्न चाहन्छ? त्यसो एउटा यहाँ एउटा जिज्ञासा जान है श्रेय पन्तजीले सोध्नुभयो, हाउ बिग इज द इन्सिजन for the robotic surgery and what is the difference in the recovery to laparoscopic and robotic भन्नु सोध्नुभयो। हजुरको ल्याप्रोस्कोपिक र रोबोटिक सर्जरीको म डिफरेन्स के हुन्छ? ल्याप्रोस्कोपिक सर्जरी चाहिँ म बिरामीको साइडमै हुनुपर्छ हजुरको, मैले हातले नै इन्स्ट्रुमेन्ट चलाउनुपर्छ। रोबोटिक सर्जरीमा चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ मैले माइक्रोचिप्सले कन्ट्रोल गरेर हुन्छ हजुरको, मैले त्यो इन्स्ट्रुमेन्ट चाहिँ मैले चलाउनु हुँदैन हजुर। त्यो चाहिँ हजुरको हजुर जस्तै मैले हजुरको मैले एउटा पेन भयो, पेनले लेखे जस्तो भयो ल्याप्रोस्कोपिक सर्जरी। रोबोटिक सर्जरी पेन त्यहाँ हुन्छ, म टाढा पछि हुन्छु, त्यो मैले मेरो औँलाको मुलले गर्दा पेनले आफै लेख्छ हजुर, त्यो फरक हो। हजुर पेनले आफै लेख्ने खालको छ। त्यसो एकपल्ट दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ? हजुरको अब म फिनिसमा छु, यदि हजुरलाई कुनै स्वास्थ्यको सम्बन्धी कुनै सोध्नु पर्यो कुनै छ भने अलवेज लाइक बिजीबाट मलाई कम्युनिकेसन गरे हुन्छ। आई विल बी मोर देन ह्याप्पी टु हेल्प होइन। अब हेल्थ इज वेल्थ हजुरको, हेल्थलाई नेग्लेक्ट गर्नु हुँदैन। सकेसम्म आफूले स्वास्थ्य राख्नुपर्छ, आफ्नो स्वास्थ्य आफूले मेन्टेन गर्नुपर्छ हजुरको। यदि कुनै सजेसन चाहियो भने आम एभाइलेबल हजुर। हजुर डाक्टर साहबलाई पनि होइन मुरी धन्यवाद। विशेष गरिकन म टेक्सासको लबक राज्यका डाक्टर प्रकाश श्रेष्ठ जो चाहिँ होइन कविता पनि लेख्नुहुन्छ, लेख पनि लेख्नुहुन्छ, हामीसँग अन्तर्क्रिया कार्यक्रम पनि आउनु, संक्रमण रोग विशेषज्ञ होइन सर्वरोग विशेषज्ञ प्रकाश श्रेष्ठजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश श्रेष्ठ मार्फत चाहिँ तपाईँ यसरी हामी आयौँ र धेरै राम्रो कुरा सुनाइदिनु भयो डाक्टर साहबले। अब हामी पनि म पनि अब कोलोनोस्कोपीको लागि चाहिँ तयार हुन्छु। यो अब भनौँ न अब खोप पनि लगाइसकेको अवस्थामा लगाउने होइन र गर्ने प्रतिबद्धता जाहेर गर्दै आजको लागि म सबैजनालाई शुभरात्रि भन्न चाहन्छु। नेपालमा शुभ दिन शुभ रहोस्। नमस्कार डाक्टर साहब।